नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार। तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौं त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौं, खोइ सरकार। होइन, कति पटक जुट्छन्, कति पटक फुट्छन् यी राजनीतिक पार्टीको लेप लगाएका व्यापारिक कम्पनीहरू। हो, राजनीतिक पार्टीको लेप लगाएका व्यापारिक कम्पनीहरू। सबैले छुट्टा छुट्टै कम्पनी चलाइरहेका छन्। ओली एन्ड सन्स प्राइभेट लिमिटेड, प्रचण्ड एन्ड रिलेटिभ्स कम्पनी, खनाल नेपाल ब्रदर्स इन्डस्ट्री, शेरबहादुर एन्ड रामचन्द्र ट्रेडर्स, जसपा इन्टरप्राइजेज अनि राप्रपा कर्पोरेसन आदि इत्यादि। र यी कम्पनीहरूलाई न फुट्न आइतबार लाग्छ न जुट्न आइतबार। हुन त यी व्यापारीहरू जुटे पनि के, फुटे पनि के। मुलुक र नागरिकले के नै पाएका छन् र अनि के नै पाउँछन् र? हात्तीहरू मिलेर खेले पनि बारीको सत्यानाश, रिसाएर जुधे पनि बारीकै सत्यानाश। आजका दिनसम्म केही फरक परेको छैन। शासक रावण भए पनि, शासक राम भए पनि, नागरिक त सधैँ सीता नै भएका छन्। रावणको शासनमा अपहरणमा परेका छन्, रामकै शासनमा पनि आफ्नो अस्तित्व रक्षाका लागि अग्नि परीक्षा दिइ नै रहनु परेको छ। नागरिक सधैँ द्रौपदी नै भएका छन्, शासक कौरव भए पनि, शासक पाण्डव भए पनि। कौरवको शासनमा चिरहरणमा पर्छन्, पाण्डवकै शासनमा पनि जुवामा हारिन्छन्। तर यसो भन्दैमा राजनीतिको नाममा व्यापार गर्ने छुट कसैलाई पनि छैन। त्यसैले यी व्यापारिक कम्पनीहरू विशुद्ध राजनीतिक दलमा परिणत हुनु जरुरी छ। नागरिक नेताहरूलाई प्रश्न गरिरहेका छन्, तपाईहरू यस्तो व्यापार कहिले बन्द गर्नुहुन्छ? स्वार्थ मिल्दा यसो एकजुट भैटो पल्ने र स्वार्थ नमिल्ने बित्तिकै एकअर्कालाई लात हान्ने प्रवृत्तिले ग्रस्त छ हाम्रो मुलुकको राजनीति। एकजुट हुन पनि त्यस्तै छलछाम अनि फुटेर चोइटा चोइटा हुन पनि त्यस्तै तिगडमबाजी। मुलुक र नागरिकका लागि राजनीति गरेका हुन् र यी नेता भनाउँदाहरूले? नितान्त आफ्नो स्वार्थका लागि राजनीतिको खोल ओढ्नेहरूलाई के थाहा एकता नै बल हो भन्ने कुरा? हुन त विद्यालयमा पढाइन्छ एकता नै बल हो भनेर, तर यिनीहरूले त पढेका छन् मात्र मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, राजावाद, जिन्दाबाद, मुर्दाबाद अनि अन्य वादैवाद। यी सबै वाद पढेका छौँ भन्दै आफूलाई सर्वज्ञानी ठान्नेहरूले गरिब नागरिकहरूको मनोवाद चाहिँ पढ्न सकेका छैनन् आजका दिनसम्म पनि। त्यसैले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको टाउको काटेर सत्ता र शक्तिको स्वाद चाख्ने इच्छा राख्नेहरूलाई एकता र कता बीचको भिन्नता कसरी थाहा हुनु? 2/3 बहुमत दिएर मुलुक र नागरिकका लागि 5 वर्ष ढुक्क भएर काम गर भनी नागरिकले पठाएकाहरूलाई त्यो बहुमत पचेन। नागरिकले गरेको त्यो विश्वास उनीहरूका लागि कुन्नी के जातिलाई घिउ नपचेको जस्तै भयो। उनीहरूको जुङ्गाको लडाईँका अघि नागरिकको मतको कुनै अर्थ रहेन। आफ्नो स्वार्थ हेरेर एकता गरी टोपलेकाहरू स्वार्थ नमिल्ने बित्तिकै त भन्दा म ठुलो, यो भन्दा ऊ ठुलो भन्ने खेलमा उत्रिहाले। जहाँ गए पनि भाँड भैलो मात्र मचाउन जान्नेले
गर्न सक्ने पनि यति नै होला सायद। र फुटको धमिराले खोक्रो पारेको कुनै एउटा दल विशेषलाई मात्र होइन, मुलुकमा राजनीतिको खोल ओढेका जति पनि दल छन् ती सबै दलमा विभिन्न उपदलहरू, गुटहरू र उपगुटहरू छन्। सबै प्रमुख दलहरूमा पढे लेखेका भनिने नेता भनाउँदाहरू धेरै छन्, तर एकतामा नै बल हुन्छ भन्ने यथार्थलाई मान्न उनीहरूको स्वार्थले दिँदैन। त्यसैले एकअर्कासँग सधैँ लाप्पा खेलिरहन्छन्, मात्र आफ्नो अभिष्ट पुरा गर्नका लागि। आफूलाई मधेसको मसिहा हौँ भन्नेहरूका लागि मधेसका सोझासाझा नागरिकको टाउकोमा टेकेर सुविधा सम्पन्न जीवनशैलीमा पुगेपछि के को मधेस अनि के का मसिहा। कुर्सीमा पुगेकाहरूलाई कुर्सी कसरी जोगाउने भन्ने पिर र कुर्सी नपाएकाहरूलाई कुर्सीमा कसरी बस्ने भन्ने ध्याउन्न। त्यसका लागि जोसुकैसँग होस् जुट्न पनि तयार, फुट्न पनि तयार। मधेस बाढीले बगाओस् कि, किसानले बजार नपाउन् कि, सीमा नाकामा विदेशीहरूले मधेसीमाथि अत्याचार गरून् कि, जेसुकै होस्, मधेसका मसिहा हौँ भन्नेहरूलाई के को टाउको दुखाइ। यस्ता नेता र पार्टीको फुटका कारण आफ्नो दुनो सोझ्याउन नपाएका केही नेताहरू र अन्धभक्तहरू चाहिँ नेताहरू फुटे, पार्टी फुट्यो, बर्बादै भयो, आकाशै खस्यो, अब के होला भन्दै बिलौना गरिरहेका छन्। जुट्दाखेरि कुन चाहिँ तीर हानेका थिए र फुट्दा नागरिकले बिलौना गरिदिनु पर्ने। उनीहरू जुटे पनि के, फुटे पनि के। हात्तीहरू रमाएर खेले पनि बारीको सत्यानाश, रिसाएर जुधे पनि बारीकै सत्यानाश। बेला बेलामा जुटे झैँ गरेर यिनीहरूले पनि मुलुकको सत्यानाशै गरेका छन्, फुटे झैँ गरेर मुलुकको सत्यानाशै गरेका छन्। त्यसमाथि भन्छन् हाम्रो पक्षमा आवाज उठाउनुस्, सडकमा आउनुस्, फलानोको विरोध गरौँ, ढिस्कानोको प्रतिकार गरौँ। किन उठाउने तपाईँका पक्षमा आवाज? किन आउने तपाईँका लागि सडकमा? किन गर्ने फलानोको प्रतिकार अनि किन लगाउने ढिस्कानोलाई पाखा? एउटालाई गल हत्याएर अर्को त्यस्तैलाई कुर्सीमा बसाउन? तपाईँमध्ये कसैले त कुर्सी पाउनु होला, तर गरिब नागरिकले तपाईँलाई कुर्सीमा बसाए बापत के पाउँछन्? के भिन्नता आउँछ उनीहरूको जीवनस्तरमा? केही आउँदैन, केही पनि आउँदैन। त्यसैले यदि तपाईँहरूलाई थाहा छैन भने सुन्नुहोस्, तपाईँहरू जे गर्दै हुनुहुन्छ नि त्यसलाई राजनीति भनिँदैन, त्यसलाई त व्यापार भनिन्छ, व्यापार। अनि तपाईँहरू भन्नुहुन्छ नि हाम्रो यो दल, हाम्रो त्यो दल। गलत, तपाईँहरूको दल होइन, पसल छ, पसल, जसलाई अहिले तपाईँहरूले ठुला ठुला कम्पनी बनाइसक्नु भएको छ, जहाँबाट गरिब नागरिकलाई झुटा सपना, नक्कली आश्वासन, अन्याय, अत्याचार, पीडा र शोषण बेचेर तपाईहरू आआफ्नो व्यवसाय विस्तार गर्दै हुनुहुन्छ। तर अब तपाईहरूले आआफ्ना कम्पनी बन्द गरेर विशुद्ध राजनीतिक दलमा परिणत भएकै राम्रो। साथै फुटेर होइन, जुटेर अघि बढ्नु मुलुक, नागरिक र तपाईहरूकै राजनीतिक भविष्यका लागि पनि श्रेयस्कर हुन्छ। त्यसैले अझै पनि समय छ, बन्द गर्नुहोस् राजनीतिका नाममा सञ्चालित आफ्ना कम्पनीहरू अनि फुट्ने फुटाउने फोहोरी षड्यन्त्रहरू। होइन भने एक दिन नागरिकले तपाईहरूका कम्पनीमा यस्तो ताला लगाउनेछन्, यस्तो ताला लगाउनेछन् जुन तपाईहरू कुनै पनि चाबीले खोल्न सक्नुहुने छैन। चेतना भया। नागरिकले रगत पसिना बगाएर कर तिर्छन्, तर तिरेको त्यही कर उनीहरूका लागि प्रयोग हुँदैन। त्यसमा हालिमुहाली हुन्छ आफूलाई क्रान्तिकारी भन्ने केही मुठ्ठीभरका नेता र तिनका झोला बोकेर हिँड्नेहरूको। कर तिरे पनि नागरिकलाई आफ्ना बालबच्चा पाल्न धौ छ यहाँ, तर नेता भनिनेहरूलाई सर्प पाल्न त्यही करबाट 70-72 करोड दिइन्छ। नागरिक मरे मरुन्, बाँचे बाँचुन्, तर नेताले चाहिँ सर्प पाल्न पाउनु पर्यो। वाह, क्या गजबको राजनीति छ। त्यही पनि आफूलाई सर्वहारा वर्गको नेता भन्छन्।
नागरिकका कुरा त परै जाओस्, आफू बिरामी पर्दा आफ्नो उपचार गर्न सक्ने एउटा अस्पताल त मुलुकमा बनाउन सक्नु भएको रहेनछ भने यत्रो वर्षको राजनीतिमा आफूलाई क्रान्तिकारी भन्ने तपाईहरूले गर्नुभयो चाहिँ के? नेता झलनाथ खनाल अहिले भारतमा उपचार गराइरहेका छन् र उनको उपचारको सम्पूर्ण खर्च राज्यले बेहोरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए बापत उनले पुरस्कार स्वरूप नागरिकले तिरेको करबाट 30 लाख रुपैयाँ पाए, जुन कानुन विपरीत छ। तर कानुन त यहाँ गरिब निमुखाका लागि मात्र हो। यहाँ गरिबले ज्वरो आउँदा सिटामोल नपाएर तितेपाती र रुदिलोको झोल खानु परिरहेको छ। नेता भनिनेहरूले चाहिँ जताबाट सोहोरे पनि भयो। कङ्ग्रेसकै नेता गगन थापाले यसको विरोध गरी टोपले सामाजिक सञ्जालका भित्ताहरू रङ्ग्याएर। तर गगनजी, सामाजिक सञ्जालमा विरोध गरी टोपल्नु र गलतलाई सही बनाएर देखाउनुमा भिन्नता छ भन्ने तपाईलाई थाहा छैन र? झन् प्रतिपक्षमा रहँदा त तपाईले के गर्नुभयो होला? नागरिक अहिले यही सोचिरहेका छन् र राज्यलाई प्रश्न गरिरहेका छन्, के नेता झलनाथ खनालको आर्थिक स्थिति त्यति नाजुक छ र कि राज्यले उनलाई उपचार खर्च दिनुपर्ने? हाम्रो मुलुकमा यदि बाँच्ने हो भने नेता नै हुनुपर्ने रहेछ। नभए पनि कि त कसैको झन्डा बोक्नुपर्ने रहेछ। त्यो पनि नभए कुनै नेताको झोला बोकेर जी हजुरी गर्नुपर्ने रहेछ। गरिब नागरिकको भागमा त एउटा सिटामोल पर्नु पनि भाग्यको कुरो। त्यही पनि भन्छन् हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, समानता ल्यायौँ आदि इत्यादि। खोइ कहाँ छ समानता? आजको दिनमा पनि यदि कसैलाई भिआइपी भनेर सम्बोधन गर्नुपर्छ भने समानताको राग अलाप्नेलाई लाज लाग्नुपर्ने हो। लाज। 2-4 जना भिआइपी हुन् भने बाँकी नागरिक चाहिँ के महत्त्वहीन हुन्? गणतन्त्रमा यस्तो पक्कै पनि हुँदैन, तर यस्तै छ हाम्रो मुलुकमा। नेता झलनाथ खनाल केही समयदेखि अस्वस्थ छन् र भारतमा उपचार गराइरहेका छन्। उनको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्दछौँ। साथै नागरिकको एउटा प्रश्न छ उनका लागि। आफू बिरामी हुँदा आफ्नो उपचार गर्न सक्ने एउटा अस्पतालसम्म आफ्नै मुलुकमा बनाउन सक्नु भएन भने यत्रो वर्षको राजनीतिमा तपाईले गर्नु चाहिँ के भयो? नागरिकका लागि त झन् के पो गर्नुभयो होला र? केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट गलहत्याएर शेरबहादुर देउवालाई त्यो कुर्सीमा बसाउनमा उनले महत्त्वपूर्ण भूमिका निभाए, जसका लागि प्रधानमन्त्री हुने बित्तिकै शेरबहादुर देउवाले उनको गुण तिरे। उनको उपचारका लागि राज्य कोषबाट 30 लाख रुपैयाँ दिएर। हो, त्यही 30 लाख रुपैयाँ जुन गरिबले रगत पसिना बगाएर राज्यलाई कर तिरेका थिए। सम्बन्धमा तिक्तता बढ्दै गएका बेला नेता खनाललाई फकाउन अघिल्लो सरकारका प्रधानमन्त्री केपी ओलीले पनि यस्तै घोषणा गरेका थिए। अब नागरिकले बुझ्न चाहेको कुरा, सरकार परिवर्तन भएर फाइदा के भयो? केही भएन। मात्र मुठ्ठीभरका केही नेता र तिनका कार्यकर्ताले हालिमुहाली गर्न पाए। यहाँ एउटा सन्दर्भ सायद सान्दर्भिक होला। नेपाली कङ्ग्रेसका नेता गगन थापाले नेताहरूलाई राज्य कोषबाट उपचार खर्च दिइने सन्दर्भमा यसो भनेका थिए। हामीले अथक कसरत गरेर संसदबाट केही समय अगाडि एउटा कानुन पारित गर्यौँ। कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध हुने छैन। हामीले अथक कसरत गरेर संसदबाट केही समय अगाडि एउटा कानुन पारित गर्यौँ। कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध हुने छैन। अहिले नेपाली कङ्ग्रेसकै सरकार छ। गगन थापा नेपाली कङ्ग्रेसकै नेता हुन्, तर आफ्नै सरकारको गलत कदममा उनले लगाम लगाउन सकेनन्। विरोध नगरेका होइनन् उनले। धेरै ठाउँमा यसको विरोधमा बोले अनि सामाजिक सञ्जालका भित्ताहरू रङ्ग्याए, तर उनले आफ्नै सरकारको यो गलत कदमको विरोध गरेका होइन रहेछन्, मात्र गरी टोपलेका रहेछन्। गगनजी,
चर्का चर्का भाषण गर्नु, सामाजिक सञ्जालका भित्ता रङ्गी बिरङ्गी बनाउनु मात्र पर्याप्त हुँदैन। यस्ता गलत कदम रोक्न सक्नु चाहिँ वास्तविक विरोध हो। आफ्नै सरकारको मनपरी त तपाईँले रोक्न सक्नु भएन भने प्रतिपक्षमा हुँदा त तपाईँ कति निरीह हुनुहुँदो रहेछ भन्ने नागरिकले बल्ल बुझे। युवाहरू प्राय कुरा गरिरहेका सुनिन्छन्, भाषण चाहिँ हो के? भाषण चाहिँ गजब गर्छन् उनले। आज तिनै युवाहरू भनिरहेका छन्, हो रहेछ भाषण मात्र गजब गर्दा रहेछन् उनी। अन्त्यमा यदि राज्यले बिर्सिएको हो भने हामी सम्झाउन चाहन्छौँ। केही समय अघि एक नेतालाई जनै खटिरा आएको समाचारले मुलुक तातेको थियो। ढिलै भए पनि उनको उपचारको नाममा राज्य कोषबाट लाखौँ दिएर उनको पनि गुण तिर्ने पो हो कि? डाडु पन्यौ तपाईँहरूकै हातमा छ क्या र? नागरिकको त के छ र? हिजो पनि सरकार नै खोजिरहेका थिए, आज पनि सरकार नै खोजिरहेका छन् र भोलि पनि सरकार नै खोजिरहनेछन्। हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार र सबै मिली प्रश्न गरि नै रहौँ। खोइ सरकार।